Good morning, students. We'll start today's class. We're dealing with the chapter Classification of Elements and Periodicity in Properties, Periodic Trends in Chemical Properties. मा आज हामी कुरा गरौँ र अलिकति क्वेसन आन्सर्स हामी सल्भ गरौँ ल Periodicity of Valence or Oxidation States है क्लास 10 मा पनि हामीले गरेको छ यो सेम त्यसकै कन्टिन्युएसन्स हो So periodicity of valence or oxidation states. यसमा चाहिँ के हुन्छ भन्दाखेरि भ्यालेन्स भन्नाले विशेष गरी वी टक अबाउट भ्यालेन्सी ल यहाँ अलिकति वर्ड भ्यालेन्स भन्ने युज गरेको छ 11 मा बट इट्स बेसिकली भ्यालेन्सी ओके सो भ्यालेन्सी भन्नाले कसरी डिफाइन गरेको छ क्लास 10 मा भन्दाखेरि भ्यालेन्स ओके भ्यालेन्स इलेक्ट्रोन डिफरेन्ट है भ्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ फेरि आउटरमोस्ट सेलमा जतिवटा इलेक्ट्रोन छ त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भन्छ ओके सो यहाँ सेकेन्ड कलममा हेर द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन भनेको छ सो नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन मिन्स द आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ त्यो ल जस्तै ग्रुप 1 मा भयो हाम्रो सेकेन्ड ग्रुपमा लियो भने मैले यहाँनिर लिथियम हुन्छ यो बेरिलियम भयो है त्यहाँबाट ओर आएर ग्रुप 13 मा यो बोरोन भयो त्यहाँदेखि कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियन है सपोज मैले ग्रुप 2 लियो है सरी ग्रुप 2 अरे पिरियड 2 ओके पिरियड 2 लियो भने चाहिँ यो हुन्छ ल पिरियड 2 सो लिथियम को इफ यु राइट इलेक्ट्रोनिक कन्फिगरेसन है क्लास 10 को फर्मेटमा गरे भने 2,1 हुन्छ सो त्यसले गर्दा आउटरमोस्ट इलेक्ट्रोन 1 छ बेरिलियम को 2,2 गर्थ्यो सो 2 हुन्छ बोरोन को 2,3 कार्बन को 2,4 है आउटरमोस्ट इलेक्ट्रोनलाई हामी भन्छ भ्यालेन्स इलेक्ट्रोन त्यस्तै भयो नाइट्रोजन को 5 हुन्छ अक्सिजन को 6 फ्लोरिन को 7 र नियन को 8 हुन्छ दिस इज द आउटरमोस्ट इलेक्ट्रोन वी कल इट भ्यालेन्स इलेक्ट्रोन है त्यहाँबाट अर्को छ भ्यालेन्स मात्रै भनेको छ विशेष गरी हायर स्टडिजमा गयो भने यसलाई भ्यालेन्सी भन्छ ल यसलाई याद गर्नु VALENCY भ्यालेन्सी भन्छ ओके भ्यालेन्सी सो भ्यालेन्सी भन्नाले चाहिँ के बुझ्छ क्लास 10 को डेफिनेसन हेर्यो भने द नम्बर अफ इलेक्ट्रोन्स है द्याट मस्ट बी आइदर lose or gain to obtain noble gas electronic configuration भन्छ which is feasible है जुन चाहिँ फिजिबल छ जस्तै लिथियम को हेर्यो भने इलेक्ट्रोनिक कन्फिगरेसन त्यही 10 के फर्मेटमा गरौँ 2,1 हो नि त सो उसलाई एउटा लुज गर्नु सजिलो एउटा लुज गर्नु सजिलो यो लुज गर्नु सजिलो यो लुज गर्यो भने उसको एउटा लुज गर्नु सजिलो त यसको भ्यालेन्स इलेक्ट्रोन 1 भयो त्यस्तै प्रकारले ग्रुप 1 को जति पनि छ सबैको 1 हुन्छ त्यस्तै प्रकारले बेरिलियम को भयो बेरिलियम को 2,2 हुन्छ है सो उसलाई यो बाहिरको निकाल्नु सजिलो हुन्छ है त्यस्तै प्रकारले फ्लोरिन को हेर्यो भने इट्स 2,7 गर्छ उसलाई चाहिँ यसमा एउटा एड गर्नु सजिलो हो नि त हैन सो त्यसले गर्दा यसको फ्लोरिन को जुन चाहिँ ग्रुप नम्बर 17 छ उसको भ्यालेन्स इलेक्ट्रोन 1 हुन्छ या 7 हुन्छ भनेर यहाँ दिएको छ ओके बट बेसिकली 1 हुन्छ है त्यस्तै प्रकार नियन को 8 को 8 छ सो उसले कि 0 द्याट मिन्स एउटा एक्सेप्ट पनि गर्दैन लुज पनि गर्दैन या 8 वटा निकाल्नु पर्यो त्यो अप्सन्सहरु दिएको छ त्यसलाई भन्छ भ्यालेन्स अथवा भ्यालेन्सी है त भ्यालेन्सी चाहिँ फेरि कोही बेला इट्स अल्सो सेज एज अ अक्सिडेसन स्टेट पनि भन्छ ल अक्सिडेसन स्टेट सो यहाँ भन्दैछ द भ्यालेन्स अफ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भनेको चाहिँ अगाडिको यता पी ब्लक र एस ब्लक आए बीचको चाहिँ डी ब्लक एलिमेन्ट्सहरु भन्छ सो द भ्यालेन्स अफ द रिप्रेजेन्टेटिभ एलिमेन्ट्स is usually equal to the number of electrons in the outermost orbits and or equal to the 8 minus okay so 8 minus the number of outermost electrons so 8 मा चाहिँ सब्ट्र्याक्ट गर्नु पर्यो ल सो 8 minus 3 गर्दाखेरि चाहिँ कति आउँछ यसमा 5 आउँछ नि त यसमा 8 minus 2 गरे भने चाहिँ 6 आउँछ सो त्यस्तो प्रकारले हुन्छ कि चाहिँ 2 हुन्छ कि चाहिँ 6 हुन्छ ल 6 चाहिँ कसरी आयो भन्दा 8 मा सब्ट्र्याक्ट गर्दा द्याट मिन्स त्यो नोबल ग्यास को मिलाउनु पर्छ
So that is basically valency. नेक्स्ट भयो अब भ्यालेन्स भयो या भ्यालेन्सी भयो या अक्सिडेसन स्टेट भयो, त्यो सबै एउटै टर्म हो ल. इट बेसिकली सिग्निफाइज द सेम थिङ. फाइन. सो यसमा सपोज यहाँनिर एउटा मलिक्युल दिएको छ OF2 भनेर है. OF2 मा सबैको आफ्नो आफ्नो अक्सिजन र फ्लोरिन छ. त्यसमा अक्सिजन र फ्लोरिनको अक्सिजन स्टेट निकाल्नु पर्यो, अथवा भ्यालेन्सी अथवा भ्यालेन्स निकाल्नु पर्यो. एउटै कुरा हो. सो त्यसलाई कसरी गर्ने भन्दाखेरि पहिला हामीले चिन्नु पर्यो which is the electronegative element, which is the most electronegative element out of these two, है. So if you compare oxygen र fluorine मा हेर्यो भने that fluorine is more electronegative than oxygen. So fluorine is more electronegative than oxygen. Okay, so भन्नुको मतलब, so if the structure is something like this, है, यो यस्तो हुन्छ. त्यो हेर्यो भने चाहिँ के हुन्छ, the electrons are more pulled towards fluorine. Electrons are more pulled towards fluorine. Okay, so that means जसले इलेक्ट्रोन तान्छ उसको चाहिँ नर्मली इलेक्ट्रोन गेन गरेपछि अक्सिजन स्टेट नेगेटिभ हुने चान्सेस हुन्छ ल. सो फ्लोरिन, so fluorine, है. So fluorine को if we see the electronic configuration, so it is a 1s2 2s2 2p5 हो नि त. यसले चाहिँ के गर्छ, 5 मिन्स उसको एउटा इलेक्ट्रोन एड गर्ने चान्सेस बेसी हुन्छ. सो एउटा इलेक्ट्रोन एड गर्यो भने उसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ 1s2 2s2 2p6, which is the noble gas. So यसमा इलेक्ट्रोन एड गर्यो भने यसको जुन चाहिँ कन्फिगरेसन हुन्छ that is 1s2 2s2 2p6 ल. So 2p6. So that means it is a electronic configuration of neon. Okay, यो चाहिँ कसको हो, इलेक्ट्रोनिक कन्फिगरेसन अफ नियन हो, which is a noble gas, right. सो भनेपछि चाहिँ अक्सिजनले फ्लोरिनले एउटा इलेक्ट्रोन तान्छ. सो भनेपछि हामी लेख्दाखेरि फ्लोरिन चाहिँ माइनस लेख्छ. माइनस मिन्स -1, माइनस मिन्स -1 ल. र अक्सिजन दुईटा छ, अक्सिजनले दुईपट्टिबाट तानेको छ है. सो फ्लोरिनले माइनस लग्यो, यता फ्लोरिनले माइनस लग्यो भने अक्सिजनको के हुनु पर्यो, +2 हुनु पर्यो नि त, किन दुईटा लग्यो. सो अक्सिजनको अक्सिजन स्टेट इफ यु क्याल्कुलेट देन इट विल बी +2 ल. सो फ्लोरिनको चाहिँ -1 हुँदैछ भने माइनस मिन्स -1 हो, र अक्सिजनको चाहिँ +2 हुँदैछ यो केसमा oxidation state. Similarly, if we take the next example मा Na2O छ. यसमा if you compare the electronegativity, oxygen has higher electronegativity than sodium. Okay, so यो हुँदा चाहिँ के भयो भन्दाखेरि electrons are more pulled towards oxygen. So oxygen चाहिँ नेगेटिभ हुन्छ. So sodium लाई लियो भने sodium is 1s2 2s2 2p6 3s1 हो नि त. So 3s1 means यो एउटा इलेक्ट्रोन यसले लुज गर्छ, गर्दा it gets Na+. So Na+ हुँदाखेरि चाहिँ र एउटा इलेक्ट्रोन बाहिर निकाल्छ. So यो हुँदाखेरि यसको कन्फिगरेसन हुन्छ 1s2 2s2 2p6 10 भयो नि त हैन. Sodium is 11, sodium plus is 10. Okay, so this is a noble gas electronic configuration, same as neon. भयो. सो भनेपछि सोडियमको प्लस, सो यसमा Na को चाहिँ प्लस भयो भने अझै एउटा Na छ, प्लस गरेपछि अक्सिजनको हुनु पर्यो 2 माइनस ल. सो oxidation state of sodium is 1 positive. So oxidation state of Na is equals to +1. This is the oxidation state of Na. So oxidation state of Na is equals to +1. +1 त्यसैले oxidation state of Na is equals to +1. +1 त्यसैले oxidation state of Na is equals to +1. +1 त्यसैले oxidation state of Na is equals to +1. +1 त्यसैले oxidation state of Na is equals to +1.
oxygen is -2 हुन्छ यो केसमा ल यसमा चाहिँ oxidation state of फ्लोरिन चाहिँ हुन्छ -1 र oxidation state of oxygen चाहिँ हुन्छ +2 oxidation state of oxygen is +2 माथिको केसमा so it depends on the situation बुझ्यो so oxygen को एउटा केसमा +2 छ अर्को केसमा -2 छ ल so that means it also depends on the situation कुन चाहिँ सँग bond बनाउँदैछ त्यसमा डिपेन्ड गर्छ अर्को छ anomalous properties of second period of element so जुन चाहिँ छ नि यो second period यो लाइनको जति पनि एलिमेन्ट्सहरु छ नि यसको चाहिँ रिमेनिङ ग्रुप मेम्बर्स सँग सेकेन्ड पिरियड ठीक छ सो यो चाहिँ भयो सेकेन्ड पिरियड टु एन्ड सेकेन्ड PERIOD सेकेन्ड पिरियड सो सेकेन्ड पिरियड को जुन जति पनि एलिमेन्ट्सहरु छ नि त्यसको चाहिँ नि अरु ग्रुप एलिमेन्ट सँग प्रपर्टी अलिकति मिल्दैन ओके सो सेकेन्ड पिरियड एलिमेन्ट्स को चाहिँ अरु ग्रुप मेम्बर जस्तै लिथियम को सोडियम सँग अलिकति मिल्दैन जतिको सोडियम र पोटासियम रुबिडियम मिल्छ नि त्यो चाहिँ लिथियम र सोडियम अलिकति मिल्दैन त्यस्तै प्रकारले बेरिलियम र म्याग्नेशियम अलिकति मिल्दैन मिल्छ बट जति मिल्नु पर्ने त्यति मिल्दैन त कोसँग चाहिँ मिल्छ लिथियम को भन्दाखेरि लिथियम को चाहिँ प्रपर्टीज मोर अर लेस म्याग्नेशियम सँग मिल्छ है बुझ्यो त्यस्तै बेरिलियम को चाहिँ कोसँग मिल्छ एल्युमिनियम सँग मिल्छ प्रपर्टीज ओके एल्युमिनियम सँग मिल्छ सो यस्तो जाँदैछ नि त सो व्हाट वी आर मुभिङ इज समथिङ लाइक दिस न सो डायगोनल रिलेशनशिप मा चाहिँ के हुन्छ भने नि जस्तै बोरोन कार्बन भयो लिथियम को मुनि सोडियम छ यहाँ म्याग्नेशियम छ यहाँनिर एल्युमिनियम छ यहाँनिर सिलिकन छ सो डायगोनल रिलेशनशिप मा चाहिँ यस्तो यो दुईटाको जस्तै यो विशेष गरी यो दुईटा एलिमेन्ट को छ लिथियम को चाहिँ म्याग्नेशियम सँग प्रपर्टी मिल्छ र बेरिलियम को चाहिँ एल्युमिनियम सँग अलिकति प्रपर्टी मिल्छ जबकि बेरिलियम र म्याग्नेशियम मिल्नु पर्ने हो बिकज दे बिलोङ टु द सेम ग्रुप त्यसैलाई चाहिँ हामीले डायगोनल रिलेशनशिप भन्छ ल लिथियम को म्याग्नेशियम सँग प्रपर्टीज निकै मिल्छ सोडियम भन्दा म्याग्नेशियम सँग मिल्छ त्यसै प्रकारले बेरिलियम को एल्युमिनियम सँग मिल्छ सो त्यसैलाई चाहिँ डायगोनल रिलेशनशिप भन्छ अब यसको रिजन चाहिँ के बताएको छ भन्दाखेरि बिकज दे एट्रिब्युट्स टु द दे अलमोस्ट हैव दुईटाको चाहिँ झन्डै झन्डै सिमिलर साइज हुन्छ एटमिक साइज हुन्छ ओके जस्तै लेफ्ट टु राइट घट्छ नि त हैन टप टु बटम बढ्छ सो गर्दाखेरि चाहिँ लिथियम र म्याग्नेशियमको झन्डै एटमिक साइज इफ यु कम्पेयर झन्डै झन्डै त त्यस्तो सिमिलरिटी हुँदैन बट निकै अलिकति छेउमै आउँछ दुईटाको त्यसले गर्दाखेरि चाहिँ इट सेज दैट दे हैव सिमिलर प्रपर्टीज भनेर भनेको छ ल अरु चाहिँ किन चाहिँ मिल्दैन भन्दाखेरि चाहिँ अरु किन चाहिँ अझै रिजन्सहरु बताएको छ यहाँ दैट ग्रुप यो पिरियड 2 को चाहिँ अरु एलिमेन्टसँग किन प्रपर्टी मिल्दैन भन्दाखेरि चाहिँ बिकज it says that it attributes to the small size ले गर्दाखेरि large charge by radius ratio okay charge by radius है so charge means lithium के +1 normally it exists in a +1 so +1 र त्यसको atomic size ionic size कत्रो छ है हो त्यो चाहिँ large हुन्छ normally charge by radius को जुन चाहिँ रेशियो छ त्यो चाहिँ लार्ज हुन्छ र हाई इलेक्ट्रोनेगेटिभिटी अफ द एलिमेन्ट्स ल यो तीनटा कारणले गर्दाखेरि चाहिँ भनेको छ दैट द पिरियड 2 एलिमेन्ट्स do not match the properties with other group members ल म्याच हुन्छ तर त्यस्तो म्याच हुँदैन जति हुनु पर्ने त्यसैलाई हामी
anomalous behavior भन्छ. Are the oxidation state and the covalency of aluminum in this एउटा complex छ, that is aluminum पनि छ त्यसमा. यसलाई यसका खासै नेम गर्दाखेरि चाहिँ पेन्टा एक्वा क्लोरिडो एल्युमिनियम 3 आयन भन्छ यसको नाम चाहिँ. ल यो कोअर्डिनेसन कम्पाउन्ड्समा क्लास 12 मा हुन्छ. यसको नाम हुन्छ पेन्टा एक्वा क्लोरिडो एल्युमिनियम 3 आयन भन्छ. ओके, इट्स अ कम्प्लेक्स. यसमा भन्दैछ अक्सिडेसन स्टेट र कोभ्यालेन्सी सेम हुन्छ भनेर सोध्दैछ. अब अक्सिडेसन स्टेट निकाल्नुको टेक्निक के छ भन्दाखेरि एल्युमिनियमलाई हामी एक्स मान्छ, याद छैन एक्स. त क्लोराइड इज नर्मली हेलोजिन हो. हेलोजिनको जहिले पनि -1 हुन्छ, -1 प्लस वाटर इज अ न्यूट्रल मलिक्युल भनेपछि यसले 5 into 0 हुन्छ, 0. ओके, इक्वल्स टु चाहिँ बाहिर गएर +2 चार्ज बसेको छ नि त टोटल कम्प्लेक्समा. ल सो गर्दाखेरि x - 1 इज इक्वल्स टु +2 हुन्छ, गर्दा x इक्वल्स टु +3 हुन्छ. सो अक्सिडेसन स्टेट. सो ल सो सल्युसनमा चाहिँ अक्सिडेसन स्टेट अफ एल्युमिनियम चाहिँ आयो +3. अक्सिडेसन स्टेट अफ एल्युमिनियम इक्वल्स टु +3 हुन्छ. ओके, फेरि बुझ ल. एल्युमिनियमको हामीलाई याद छैन त विल मार्क इट एक्स. एक्स भयो. क्लोराइड जुन चाहिँ Cl छ त्यसको जहिले पनि -1 हुन्छ बिकज हेलोजिन अलवेज वान्ट्स टु एड 1 इलेक्ट्रोन. सो -1 र वाटर इज अ न्यूट्रल मलिक्युल जसको 0 हुन्छ. सो 5 into 0 0 भइगयो र इक्वल्स टु बाहिर किन कम्प्लेक्सको बाहिर +2 चार्ज छ नि त. सो इक्वल्स टु प्लस छ. जति पनि चार्ज माथि रहेकोलाई चाहिँ इक्वल्स टु को उतापट्टि हालिदिन्छ भयो. सो गर्दा x - 1 + 0 छ, त्यो 0 नलेख्दा भयो, इक्वल्स टु +2. सो दिस मिन्स x इक्वल्स टु +3. द्याट मिन्स अक्सिडेसन स्टेट अफ एल्युमिनियम चाहिँ आयो हाम्रोमा +3. ल अब कोभ्यालेन्सी भनेको चाहिँ बोन्ड हो, कोभ्यालेन्ट बोन्ड. ओके, सो कोभ्यालेन्ट बोन्ड कतिवटा छ भन्दाखेरि यो स्ट्रक्चरमा हेर्नु पर्यो. टोटल कतिवटा लिगेन्ड छ भन्दा वाटर 5 वटा छ र क्लोरिन एउटा छ. टोटल 6 वटा भयो. द्याट मिन्स इट मस्ट हेभ अ 6 बोन्ड. Okay, so if you see the structure, its structure will be something like this. Okay, so yahaneri water, right? Water, okay, H2O, water, H2O भयो र यो चाहिँ प्लानर भयो, प्लानर र माथि पनि एउटा H2O र तलपट्टि चाहिँ को चाहिँ एउटा Cl छ. ओके, सो गर्दाखेरि सो कोभ्यालेन्सी चाहिँ कति भयो त 6. कोभ्यालेन्ट बोन्ड यसको 6 वटा बोन्ड भयो नि त. सो कोभ्यालेन्सी ओ VALENCY कोभ्यालेन्सी चाहिँ अफ एल्युमिनियम चाहिँ हुन्छ 6. ल सो कोभ्यालेन्सी अफ एल्युमिनियम कति हुन्छ 6 हुन्छ. अक्सिडेसन स्टेट चाहिँ हाम्रोमा हुन्छ +3 र कोभ्यालेन्सी चाहिँ हुन्छ एल्युमिनियमको 6. Next, write the atomic number of the element present in the textbook. Write the atomic number of the element present in the third period and 17th group. Okay, so third period र group number 17 को कुरा गर्दैछ. So third period, so first period, second period, third period. So third period, so solution ma third period implies principal quantum number चाहिँ 3 हुन्छ है, याद गर्नु है. यता उसको लागि को भन्छ p block element को लागि, किनभने ग्रुप 17 भनेपछि p block element पर्यो. ग्रुप 17 भनेपछि p block element पर्यो. ओके, सो p block element मा exactly period number equals to principal quantum number हुन्छ है.
डी ब्लकमा चाहिँ डी ब्लक भन्दा ग्रुप नम्बर 3 देखि लिएर 12 सम्म ग्रुप नम्बर 3 देखि लिएर 12 सम्म चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर चाहिँ n-1 हुन्छ ल n-1 सो द्याट मिन्स पिरियड नम्बर 2 छ पिरियड नम्बर 2 मा हुँदैन पिरियड नम्बर 4 छ भने चाहिँ n को भ्यालु 3 आउँछ ल बट ग्रुप नम्बर यो पिरियड 17 मा भयो नि जस्तै ग्रुप नम्बर यो 13 देखि लिएर 18 सम्म 13 देखि लिएर 18 सम्म चाहिँ एक्ज्याक्टली पिरियड नम्बर चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर हुन्छ भयो सो n को भ्यालु 3 आयो र and the 17th भनेको छ so 17th group so 17th group मतलब number of electrons number of valence electron चाहिँ हुन्छ 7 हुन्छ है number 17th group number of valence electron 7 हुन्छ 15th group हो भने number of valence electron 15 हुन्छ ल यो अलिकति प्र्याक्टिस गर्नुपर्छ याद हुन्छ ल सो भनेपछि अब n सो यो p ब्लक एलिमेन्ट को जनरल इलेक्ट्रोनिक कन्फिगरेसन के छ भन्दाखेरि n सो यो हैन n s 2 since यो ग्रुप 17 हुन्छ सो इट्स np5 हुन्छ ल किन 5 6 7 7 भयो नि त टोटल हैन सो nn सो यसको मतलब हाम्रो n को भ्यालु 3 भयो सो इट्स 3s2 3p5 यो चाहिँ हुन्छ हाम्रो आन्सर 3s2 3p5 यो भयो है ल यो अब यसको डल्लै अगाडि लेख्नु पर्यो सो हाम्रो स्टार्टिङ भयो 1s2 2s2 2p6 2p6 3s2 3p5 गर्दाखेरि कति आयो 1s2 2s2 2p6 3s2 3p6 गर्यो भने कति भयो 10 17 so 17 electrons so this means atomic number चाहिँ हुन्छ 17 ल यो चाहिँ आन्सर है atomic number 17 हेर ल थर्ड पिरियड भनेपछि n को भ्यालु 3 आइगयो र नम्बर अफ 17th ग्रुप भनेपछि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन 7 हुन्छ भयो सो p ब्लक को जनरल कन्फिगरेसन हो ns2 np5 दैट मीन्स ग्रुप 17 को ns2 np5 भयो किन 5 र 2 7 हुन्छ नि त भ्यालेन्स इलेक्ट्रोन भयो सो n को भ्यालु 3 यादै भयो सो इट्स 3s2 3p5 भयो ल सो हाम्रो क्वेशनले भन्दैछ राइट द एटमिक नम्बर है एटमिक नम्बर भनेपछि उसको अगाडिको डल्लै लेख्नु पर्यो सो अगाडिदेखि लेख्दै जाँदा भयो हाम्रो 1s2 2s2 2p6 3s2 3p5 हुन्छ सक्यो सो यो इफ यु एड इट टोटल नम्बर हाम्रो 17 इलेक्ट्रोन हुँदैछ 17 इलेक्ट्रोन सो 17 इलेक्ट्रोन भनेपछि एटमिक नम्बर obviously 17 हुन्छ okay why do elements in the same group have similar physical and chemical properties so कुनै पनि ग्रुप मा लियो भने they have a similar physical and chemical properties ग्रुप बनाउनुको मेन इन्टेन्सन नै त्यही थियो नि त है they have similar chemical and physical properties such that याद गर्नु पर्दैन एउटा याद भयो भने सबै याद भइहाल्छ ल किन सिमिलर हुन्छ भन्दाखेरि because they have the same number of valence electron याद गर्नु है आन्सर चाहिँ have same number of valence electrons they have same number of valence electron same valence electron ले गर्दाखेरि चाहिँ they have similar chemical and physical properties same number of valence electron what does atomic radii and ionic radii really mean to you भन्दैछ है
सो एटमिक रेडियाई भन्नाले के बुझ्छ भन्दा एटमको रेडियस है। अब एटमको रेडियस भन्नाले एटमको रेडियस त निकाल्नु सक्दैन, एउटा इन्डिभिजुअल एटमको निकाल्नु सक्दैन है। सो एटमिक रेडियस जहिले पनि मेजर हुन्छ इन टर्म्स अफ आइदर कोभ्यालेन्ट रेडियस या आयनिक रेडियस, आयनिक त होइन मेटालिक रेडियस त्यसरी। सो आयनिक रेडियसको चाहिँ आयनको फर्ममा हुन्छ। अब एटमिक रेडियस भनेपछि फेरि एउटा कुरा बुझ्नु पर्यो, न्युट्रलमा हुनु पर्यो ल। सो सेन्टर भयो र त्यसको यो यसलाई चाहिँ भयो रेडियस भयो। बट आयनिकमा के भएको हुन्छ भन्दा एउटा इलेक्ट्रोन निकालेको हुन्छ या एड गरेको हुन्छ। एउटा इलेक्ट्रोन निकालेको हुन्छ या एड गरेको हुन्छ। सो यसलाई सपोज मैले एउटा इलेक्ट्रोन निकाल्यो भने नर्मली के भएको हुन्छ, साइज रिड्युस भएको हुन्छ। यो प्लस हुँदाखेरि सो साइज रिड्युस हुन्छ, साइज रिड्युस ओके। यो चाहिँ भयो न्युट्रल केटाइन। सो केटाइनको चाहिँ के भएको हुन्छ, साइज रिड्युस भएको हुन्छ। त्यस्तै प्रकारले इफ आई एड वान इलेक्ट्रोन, ओके, यसमा मैले सपोज इफ आई एड वान इलेक्ट्रोन, सो एउटा इलेक्ट्रोन मैले एड गरेँ भने चाहिँ साइज के भएको हुन्छ, यो माइनसमा साइज इन्क्रिज भएको हुन्छ। इन्क्रिज यो चाहिँ कसको भन्दा एनाइनको। ल कुरा चाहिँ के भयो भन्दाखेरि एउटा न्युट्रल एटमको जति द्याट इज एटमिक साइज रेडियस भयो, ठिक छ। त्यसबाट एउटा इलेक्ट्रोन निकाल्दाखेरि केटाइन हुन्छ। एउटा इलेक्ट्रोन निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ त्यो के भयो भन्दाखेरि चाहिँ एउटा पर्टिकुलर वर्ड युज गरेको छ, द्याट इज एभरेज वर्ड इज लाइक के भन्छ भन्दाखेरि चाहिँ नि जुन चाहिँ सपोज पहिला 5वटा इलेक्ट्रोनलाई 5वटा प्रोटोनले तान्दै थियो भने अब 4टा इलेक्ट्रोनलाई 5वटा प्रोटोनले तान्दैछ नि त, किनभने सेन्ट्रल न्युक्लियस ल। ओके, सो त्यसले गर्दाखेरि चाहिँ द पोजिटिभ चार्ज एक्सपिरियन्स पर इलेक्ट्रोन विल बी इन्क्रिज्ड। बुझ्दैछ केटाइनको कुरा है। पहिला न्युट्रल एटममा सपोज 5वटा के थियो, प्रोटोन थियो, 5वटा इलेक्ट्रोन थियो, तिनीहरूको बिचमा एउटा पुल हुन्छ भयो, तानिरहेको हुन्छ। अब एउटा इलेक्ट्रोन निकालिदियो गर्दा 4वटा इलेक्ट्रोन 5वटा प्रोटोन भयो। त्यो गर्दाखेरि अघिको भन्दा अब नम्बर अफ प्रोटोन एक्सपिरियन्स पर इलेक्ट्रोन चाहिँ के भयो, अब बेसी भयो नि त। त्यसले गर्दा अलिकति साइज स्क्विज हुन्छ। सो साइज रिड्युस भएको हुन्छ केटाइनको। सेम ह्यापन्स टु द एनाइन। एनाइनमा के भएको हुन्छ, एउटा न्युट्रल एटममा एउटा इलेक्ट्रोन एड गर्यो हामीले, बुझ्यौ। सो गर्दाखेरि नम्बर अफ द्याट इज पोजिटिभ चार्ज द्याट इज अ प्रोटोन पर इलेक्ट्रोन चाहिँ अब घट्छ नि त, किनभने इलेक्ट्रोन बेसी भयो। इलेक्ट्रोन 6वटा भयो, प्रोटोन 5वटा भयो। त्यो हुँदाखेरि नम्बर अफ प्रोटोन पर इलेक्ट्रोन चाहिँ घट्छ। त्यसले गर्दाखेरि चाहिँ पुल कम्ती हुन्छ, त्यसले गर्दाखेरि चाहिँ साइज बढ्छ भनेर भनेको छ। अर्को क्वेसनमा यहाँनिर लेखेको छ, यु क्यान रेफर इट टु द्याट वान।